सुदूरपश्चिम मध्य पश्चिम विभिन्न ठाउँमा घर घरमा मनाइने घर घरमा दाजुभाइ दिदीबहिनीहरूले सहभागी भएर खुसी मनाउने र अर्को वर्षका लागि पनि अन्नपातको जो गरिसकेपछि खेतीपातीको काम सकिसकेपछि सामाजिक रूपमा उत्सव मनाउने यो जुन हाम्रो महान पर्व छ यो पर्व अब बिस्तारै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मनाउन थालेको छ। यो गौरा वास्तवमा शान्तिका लागि गौरा छ, यो गौरा सामञ्जस्यताका लागि छ, मित्रताका लागि छ, एउटा महान संस्कृतिको रक्षाका लागि छ। शिवजीको र गौराको पूजामा आधारित गौरीको पूजामा आधारित यो हाम्रो सांस्कृतिक पर्वले अहिले वास्तवमा सुदूरपश्चिमभित्र मात्रै होइन मध्य पश्चिम कर्णाली प्रदेशभित्र मात्रै होइन कि काठमाडौँको प्राङ्गणमा पनि खुला चौरमा पनि त्यतिकै उत्सवको आयोजन भएको छ, उत्सव छाएको छ र आउँदा दिनमा यसलाई राष्ट्रियकरण गर्दै राष्ट्रिय विदा पनि हामीले दिएर यो संस्थालाई यो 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 पर्वलाई हरेक नेपालीको पर्वको रूपमा विकसित गरेर लैजानेछौँ। यति म आफ्नो तर्फबाट पनि सरकारको तर्फबाट पनि वचनबद्धता व्यक्त गर्दै म यो गौरा पूजनको उपलक्ष्यमा यहाँहरू सबैलाई आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।